नमस्ते, म देवदत्त पन्त ब्राइट लाइफ एकाडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईको यो कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्ट अथवा बेसिक म्यानेजरियल अकाउन्टिङको तपाईको बजेटिङ प्लानिङ फर बजेटिङ एन्ड कन्ट्रोलको बारेमा कुरा गरिराखेका छौँ। योभन्दा अघिल्लो पाठ तपाईहरुले हेर्नुभएको होला र हामीलाई फिडब्याकको रूपमा धेरै स्टुडेन्टले फिडब्याकको रूपमा दिएका छन् र तपाईहरुले पनि फेरि फिडब्याकको रूपमा कमेन्ट बक्समा लेखिदिनु होला कि हाम्रो भिडियो कस्तो बनिरहेछ भनेर। यदि कसैले सब्स्क्राइब गर्नु नभएको भए सब्स्क्राइब पनि गरिदिने काम गरिदिनु होला। हामी चाहिँ तपाईको त्यो मास्टर बजेटको पार्टमा तपाईको आज फेरि एउटा मोस्ट इम्पोर्टेन्ट पार्टलाई लिएर आछौँ, जसमा तपाईको मर्चेन्डाइज पर्चेज बजेट, तपाईको क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट, त्यसपछि तपाईको बजेटेड फर इन्कम स्टेटमेन्ट र बजेटेड फर ब्यालेन्स सिट, जो चाहिँ तपाईको लङ क्वेसनको रूपमा आउने गर्दछ। ट्रेडिङ कन्सर्नसँग रिलेटेड रहेर एउटा क्वेसन लिएर उपस्थित भएका छौँ। हेरौँ हामी कहाँ क्वेसनमा के छ त भने अ ट्रेडिङ कम्पनी इज फलोइङ इन्फर्मेसन भन्छ। एउटा ट्रेडिङ कम्पनीको इन्फर्मेसन दिएको छ, जसमा सबभन्दा पहिला तपाईले दिएको छ ब्यालेन्स सिट दिएको छ, यता लायबिलिटिज एन्ड क्यापिटलतिर दिएको छ। अकाउन्ट पेबल 160,000, शेयर क्यापिटल 2 लाख, रिटेन अर्निङ चाहिँ तपाईको कति दिएको छ 40,000 दिएको छ। मेन यसमा यो ख्याल गर्नु होला, अकाउन्ट पेबल क्याश बजेट बनाउने बेला काम लाग्ने छ भने तपाईको शेयर क्यापिटल र रिटेन अर्निङ चाहिँ तपाईको ब्यालेन्स सिट बनाउने बेला काम लाग्ने छ। अर्को छ तपाईको मर्चेन्डाइज इन्भेन्ट्री, यो भने हाम्रो इन्डिङ इन्भेन्ट्री हो। यो तपाईलाई तपाईको हामीले मर्चेन्डाइज पर्चेज बजेट बनाउने बेला काम लाग्ने छ। तपाईको यो चाहिँ यहाँ इन्डिङ दिएको छ भने उता चाहिँ तपाई केलाई यसलाई ओपनिङ भनेर मान्नु पर्ने छ। अकाउन्ट रिसिभेबल यिनीहरु चाहिँ तपाईको हाम्रो क्याश बजेट बनाउने बेला काम लाग्ने छन्, क्याश बजेटको पोलिसीहरुमा होला। अर्को यो क्याश पनि तपाईको क्याश बजेट बनाउने बेला काम लाग्ने छ। यो तपाईको यहाँ दिएको कुराहरु यो चाहिँ ओपनिङ क्याश ब्यालेन्स मान्ने छौं। त्यसपछि हामीलाई तपाईको दिएको छ मन्थमा नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च एन्ड अप्रिल भनेर दिएको छ। त्यो सेल्स दिएको छ, यो सेल्स इन रुपीजमा दिएको वालाहरु सेल्स इन रुपीज तपाईको अप्रिलसम्मको दिएको छ। फेरि तपाईको सेल्सको यो चाहिँ तपाई क्याशको सेल्सको पोलिसी दिएको छ। क्याश सेल्स आर 50% अफ सेल्स, सेल्सको 50% चाहिँ तपाई के हो त क्याश हो र बाँकी 50% चाहिँ के हो त क्रेडिट हो। त्यो क्रेडिटमा पनि तपाईको कलेक्टेड इक्वली ड्युरिङ द फलोइङ 2 मन्थ भन्छ। बाँकी रहेको दुईटा महिनामा इक्वल गरेर चाहिँ हामी रिसिभ गर्ने छौं। त्यसरी ग्रस प्रॉफिट मार्जिन 50% हो भने कस्ट अफ गुड्स सोल्ड पनि कति होला 50% नै होला। द अपरेटिङ एक्सपेन्स इज 30% अफ सेल्स। मोस्ट अफ द परचेज आर अन क्रेडिट एन्ड पेड इन द फलोइङ मन्थ अफ परचेज अन्त परचेज चाहिँ तपाईको नेक्स्ट मन्थमा हामी पेमेन्ट गर्ने छौं। त्यसैले गरी द कम्पनी हैज पोलिसी अफ मेन्टेनिङ इनफ इन्भेन्ट्री अफ मर्चेन्डाइज टु सपोर्ट फलोइङ मन्थ सेल्स भन्छ। हाम्रो इन्भेन्ट्रीको पोलिसी चाहिँ तपाईको के छ त नेक्स्ट मन्थको सँग इक्वल छ भन्न खोजेको उले। इन्भेन्ट्री जस्तो यो महिनाको क्लोज इन्भेन्ट्री भनेको अर्को महिनाको तपाईको सेल्ससँग भनेको छ। सेल्ससँग भन्ने पनि बेस चाहिँ तपाईको कसमा आउने गर्छ कस्ट अफ गुड्स सोल्डमा आउने गर्छ। त्यसैगरी मिनिमम क्याश ब्यालेन्स कति राख्ने भनेको छ 20,000 भनेको छ। द कम्पनी प्लान्स टु परचेज मेसिन कस्टिङ 16,000 इन जनवरीमा तपाईको मेसिनरी परचेज गरेको छ। द कम्पनी हैज एन एग्रीमेन्ट विथ अ कमर्शियल बैंक फर अ लोन 18% इन्ट्रेस्ट भनेर उले दिएको छ। इन्ट्रेस्ट हाम्रो चाहिँ तपाईको कति हो 18% परेनम हो। इन द मन्थ अफ क्याश डिफिसियन्सी भनेको छ। तपाईको यदि यो क्याश हामीलाई तपाईको कम पर्यो भने क्याश चाहिँ तपाईको डेफिसिट आउने टाइममा हामी चाहिँ लोन टेकन गरौँला, तर जसको ब्याज दर कति हुनेछ भनेर बुझौँला। 18% परेन हुन्छ भन्ने बुझौँला। त्यो लोन्स आर इनिसिएटेड एट द बिगिनिङ अफ द मन्थ भनेको छ। कहिले पनि लोन टेकन गर्ने बेला एट द बिगिनिङ अफ द मन्थ हो भनेर बुझौँला। यदि कोही हिडन छ भने पनि के नै मानौँला त एट द बिगिनिङ अफ द मन्थ नै भनेर बुझ्नेछौँ। त्यो इन मल्टिपल अफ 10,000 र तपाईको हाम्रो लोन चाहिँ तपाईको टेकन गर्ने बेला कतिको मल्टिपलमा मान्ने छौं हामी 10,000 को मल्टिपलमा मान्ने छौं। एन्ड पेमेन्ट्स आर टु बी मेड विथ इन्ट्रेस्ट एट द एन्ड अफ मन्थ। लोन टेकन गर्ने बेला चाहिँ महिनाको सुरुमा लियो भनेर मान्ने छौं। यदि चाहिँ तपाईको लोन पेमेन्ट गर्नु पर्यो भने चाहिँ तपाईको एट द एन्ड अफ द मन्थमा लोनलाई रिटर्न गरिरहेछौं भन्ने बुझ्ने छौं। र लोनलाई रिटर्न गर्दाखेरि इन्ट्रेस्ट र लोन दुईटै
पेमेन्ट गर्नुपर्ने छ। प्रिन्सिपल मात्रै पनि पेमेन्ट गर्न पाइने छैन, इन्ट्रेस्ट मात्रै पनि पेमेन्ट गर्न पाइने छैन। अब उसले हामीलाई भनेको छ ती सबभन्दा पहिला मर्चेन्डाइज पर्चेज बजेट भनेको छ। यो मर्चेन्डाइज पर्चेज बजेट यहाँ लेखेको छैन, यो बनाउनु पर्ने जनवरी फेब्रुअरी र मार्चको लागि। क्यास बजेट पनि तपाईँको जनवरी फेब्रुअरी मार्चको लागि। त्यसपछि बजेटेड इन्कम स्टेटमेन्ट पनि तपाईँको एट द इन्डिङ अफ चाहिँ तपाईँको के त मार्च। बजेटेड ब्यालेन्स सिट पनि इन्डिङ अफ चाहिँ तपाईँको के त मार्च भन्ने हामीले के बनाउनेछौँ त तपाईँको ब्यालेन्स सिट बनाउँछ। अघि स्टार्ट गरौँ। हामी कहाँ तपाईँको सबभन्दा पहिला मर्चेन्डाइज पर्चेज बजेट। मर्चेन्डाइज पर्चेज बजेट। ओके, मर्चेन्डाइज पर्चेज बजेटमा हामी कहाँ तपाईँको 3 महिनाको अगाडि हामी भनिरहेको थियौँ कि बनाउनु पर्ने उसले जनवरी फेब्रुअरी र मार्चको लागि। यहाँ लेखेको नभए पनि तपाईँलाई इक्जाममा दिएकै हुन्छ। यो ब्यालेन्स सिट तपाईँको डिसेम्बरको ब्यालेन्स सिट हो, त्यसै कारणले गर्दा डिसेम्बरसम्मको दिएको छैन, बाँकी रहेको होला। यसको सबै जनवरीको, त्यसै गरी तपाईँको फेब्रुअरीको लागि, त्यसै गरी तपाईँको मार्च र त्यसपछि टोटल भनेर लेखिदिनु होला। टोटल भनेर मैले लेखेँ। यहाँ सेल्सबाट स्टार्ट गरे पनि हुन्छ तपाईँको, अझ सेल्सबाट स्टार्ट गरे पनि हुन्छ तपाईँको। यसलाई चाहिँ तपाईँको सिधै कस्ट अफ गुड सोल्डबाट स्टार्ट गरे पनि हुने गर्छ। अब हेरौँ, मैले चाहिँ तपाईँको सिधै तपाईँको लेखेँ आज कस्ट अफ गुड सोल्डलाई पहिला लेखेँ। कसैले सेल्स लाइन मात्रै पनि पहिला लेख्न सक्छ। कस्ट अफ गुड सोल्ड कति हो भन्ने कुरामा हाम्रो ग्रस प्रॉफिट मार्जिन दिएको छ। क्वेसनमा ग्रस प्रॉफिट मार्जिन तपाईँले कति पर्सेन्ट दिएको छ, 50% दिएको छ भने रिमेनिङ 50% भने तपाईँको कस्ट अफ गुड सोल्ड। यदि ग्रस प्रॉफिट 40% दिएको भए कस्ट अफ गुड सोल्ड तपाईँको 60। यदि ग्रस प्रॉफिट 30 हो भने कस्ट अफ गुड सोल्ड 70। यहाँ चाहिँ तपाईँको कस्ट अफ गुड सोल्ड 50% अफ चाहिँ तपाईँको सेल्स, सेल्सको 50%। अब चाहिँ तपाईँको हामी यहाँ तपाईँको जनवरीमा हामीले तपाईँको सेल्स दिएको छ 3,20,000। 3,20,000 को 50% तपाईँको कति 1,60,000। त्यसै गरी तपाईँको फेब्रुअरीको 4 लाख, 4 लाखको 50% तपाईँको 2 लाख। त्यसै गरी चाहिँ अर्को चाहिँ मार्च 4,80,000 हो। 4,80,000 को 20% भनेको तपाईँको 2 लाख चाहिँ कति 40,000 चाहिँ तपाईँको मार्चमा हो। यो तपाईँको तीनटैलाई तपाईँले ओके यो जोडेर हाम्रो चाहिँ तपाईँको कति आउँछ 6 लाख आउनेछ। अब चाहिँ तपाईँको यसमा हामी कहाँ एड गर्नेछौँ हामी क्लोजिङ स्टक। एड क्लोजिङ स्टक। क्लोजिङ स्टकको बारेमा उसले हामीलाई एडजस्टमेन्ट नम्बर चाहिँ तपाईँको उसले आइबी नम्बर 4 नम्बरमा भनेको थियो कि द कम्पनी हेज पोलिसी अफ मेन्टेनिङ इनफ इन्भेन्ट्री अफ मर्चेन्डाइज टु सपोर्ट द फलोइङ मन्थ अफ सेल्स भनेको थियो। फलोइङ मन्थ अफ सेल्सको भने क्लोज स्टक उसले सेल्समा फलोइङ मन्थको सेल्स भने पनि बेस के मान्छ कस्ट अफ गुड सोल्डमा भने हुनाले यो चाहिँ तपाईँको 2 लाख चाहिँ तपाईँको यहाँ आउला। जनवरीको लागि नेक्स्ट मन्थ भनेको फेब्रुअरी, फेब्रुअरीको लागि चाहिँ तपाईँको मार्च, यो चाहिँ तपाईँको कति 2 लाख कति 40,000। त्यसपछि तपाईँको मार्च भनेर चाहिँ तपाईँको अप्रिलको, अप्रिलमा चाहिँ तपाईँको अप्रिलको कस्ट अफ गुड सोल्ड कति हो भन्ने कुरा। अप्रिलको सेल्स भने तपाईँको कति छ 5,60,000। 5,60,000 को 50% भनेको चाहिँ तपाईँको कति त 2 लाख कति 80,000 चाहिँ तपाईँको यो लेख्नेछौँ। यो तपाईँको कहाँबाट लेख्ने हामीले अप्रिलबाट लिएर आएका छौँ। अब यिनीहरू सबैलाई एड गरेर उता लेख्नु होला, आफै चाहिँ लेख्नु होला यसलाई। अब चाहिँ यहाँबाट यो चाहिँ तपाईँको आयो टोटल चाहिँ तपाईँको के त टोटल रिक्वायर्ड भनेर लेखे पनि भयो। टोटल नेट चाहिँ लेख्नुहुन्छ टोटल रिक्वायर्ड। टोटल रिक्वायर्ड भनेको यो चाहिँ तपाईँको 3 लाख कति 60,000। अर्को चाहिँ तपाईँको कति 4 लाख चाहिँ कति 40,000 र अर्को चाहिँ तपाईँको 2 लाख 40 प्लस 2 लाख 80,000 भनेको 5 लाख कति 20,000। यसलाई पनि टोटल उता चाहिँ एड गरेर सबै एड गरेर लेखिदिनु होला, आफै लेख्नुहुनेछ। अब यसबाट हामी के गर्नेछौँ लेस तपाईँ के गर्नेछौँ ओपनिङ स्टक गर्नेछौँ। ओपनिङ स्टक भनेको एउटाको क्लोजिङ अर्को चाहिँ के भन्छ ओपनिङ हुने गर्छ। जनवरीको क्लोजिङ भनेको फेब्रुअरीको लागि चाहिँ के हुनेछ ओपनिङ हुनेछ। यसलाई तपाईँ कति 2 लाखलाई हामीले यहाँ लिएर आयौँ।
2,40,000 लाई चाहिँ यसमा लिएर आयौँ र चाहिँ तपाईँको यसको यो भने चाहिँ तपाईँ के त ब्यालेन्स सिटमा दिएको छ कि मर्चेन्डाइज इन्भेन्ट्री 1,60,000 भनेर तपाईँले दिएकै छ 1,60,000। यहाँबाट आयो तपाईँको मर्चेन्डाइज पर्चेज आउनेछ यो तपाईँको 2 लाख आउनेछ यो तपाईँको कति 240,000 आउनेछ अर्को यो चाहिँ कति 2,80,000। अब यसलाई के ध्यान दिनुपर्ने छ यो पुरै मर्चेन्डाइज पर्चेज भनेको तपाईँको कसमा आउनेछ क्यास बजेटको यो चाहिँ तपाईँको क्यास डिस्बर्समेन्ट अथवा पर्चेजमा आउनेछ यो क्यास डिस्बर्समेन्टमा यसलाई हामी लेख्नेछौँ डिस्बर्समेन्टमा यसलाई चाहिँ तपाईँको लेख्नेछौँ 2,40,000 2,80,000 त्यहाँ लेख्नेछौँ। एउटा यहाँको कुरा यो 2,80,000 भने तपाईँको यो चाहिँ तपाईँको के त इन्डिङ इन्भेन्ट्री हो यो तपाईँको कहाँ आउनेछ ब्यालेन्स सिटको एसेटमा यसलाई लेख्छौँ यो ख्याल गर्नु नै छ। यहाँबाट तपाईँको आउने कुराहरू के जानेछ यो ब्यालेन्स सिटको एसेटमा जानेछ किनकि ब्यालेन्स सिट बनाउने बेला हामी मार्चको बनाउने हो एट द इन्डिङ अफ मार्च बनाउने हो इन्डिङ इन्भेन्ट्री भने 2,80,000 यो भने तपाईँको के त पर्चेजको रुपियाँ हो। अब पर्चेजको पोलिसी अलाउन कुन महिनामा जान्छ भन्ने कुरा यसलाई तपाईँको हामी कहाँ देखाउनेछौँ क्यास बजेट। ओके अब तपाईँको नेक्स्ट पार्ट बी नम्बरले हामीले भनेको छ क्यास बजेट यसलाई मैले मेटाएँ क्यास बजेट हेरौँ क्यास बजेटलाई तपाईँको क्यास कलेक्सन एन्ड क्यास डिस्बर्समेन्ट बजेट पनि भन्ने गर्दछ। मैले लेखेँ क्यास बजेट हामीले चाहिँ तपाईँको क्यास कलेक्सन एन्ड क्यास डिस्बर्समेन्ट बजेट भने पनि तपाईँहरूले यसैलाई बनाइदिनु पर्नेछ। ओके तपाईँको यसमा जनवरी फेब्रुअरी मार्च र रिमार्च भनेर लेख्यौँ। ओके सबभन्दा पहिला एउटा क्यास बजेट बनाउँदा ओपनिङ क्यास ब्यालेन्स भनेर लेख्ने। ओपनिङ क्यास ब्यालेन्सको लागि तपाईँले जनवरीको मात्रै दिएको हुनेछ अरू महिनाको हामीलाई क्यास बजेट दिएको हुने छैन। अब चाहिँ तपाईँको ओपनिङ क्यास ब्यालेन्समा हामी कहाँ तपाईँ ब्यालेन्स सिटमा दिएको छ क्यास कति 20,000 मैले लेखेँ ओपनिङ क्यास ब्यालेन्स कति 20,000 भनेर लेखेँ। अब 2 नम्बरमा तपाईँको क्यास रिसिप्ट भनेर लेख्यौँ। क्यास रिसिप्टमा हामीले हेर्नेछौँ तपाईँको सेल्सको तपाईँको पोलिसी हेर्नेछौँ। सेल्सको पोलिसी चाहिँ तपाईँको के छ त भने सेल्सको पोलिसीमा चाहिँ तपाईँको हामी कहाँ तल लेखेकै छ कि सेल्सको पोलिसीमा उसले तल क्यास सेल्स आर 50% अफ सेल्स क्यास सेल्स आर 50% अफ सेल्स भन्छ क्रेडिट सेल्स आर 50 क्यास सेल्स 50% हो त्यही भएर मैले लेखेँ यसभित्र क्यास सेल्स 50%। त्यसपछि उसले के भन्छ the 50% are credited and collected equally during the following 2 months। बाँकी रहेको 2 मन्थमा चाहिँ तपाईँ के गर्नेछौँ इक्वली पेमेन्ट गर्नेछौँ कलेक्सन गर्नेछौँ। तपाईँको क्रेडिट सेल्स जो छ क्रेडिट सेल्समा तपाईँको 50% सेम मन्थमा लेखौँला 50% नेक्स्ट मन्थमा लेखौँला 50% नेक्स्ट फलोइङ मन्थमा लेख्नेछौँ। उसले यहाँ लेखेकै छ तपाईँहरूले के भन्छ भने 50 यो 50-50 योभन्दा अघिल्लो पार्टमा पनि यस्तै पोलिसी आएको छ तपाईँले हेर्नुभएको होला। हामीले के भनेका छौँ त भने यो 50 भनेको कसको हो त टोटल सेल्सको हो यो 50 यो दुईटै 50 भनेको चाहिँ कसको अन्त क्रेडिट उसले इक्वली भने हुनाले तपाईँको इक्वली ड्युरिङ द फलोइङ मन्थ भने हुनाले तपाईँको त 50-50% हामीले राखेका हो। कसैले यसलाई 25 पनि लेख्न सक्छ 25 लेख्नेवालाले टोटल सेल्सको हाल्नु पर्यो 50-50 लेख्ने तपाईँको क्रेडिट सेल्सको राख्नु पर्नेछ। हेरौँ आउँछ तपाईँको सबभन्दा पहिला हामी कहाँ जनवरीमा सेल्स चाहिँ कति छ 3 लाख चाहिँ कति 20,000 3,20,000 को 50% भने कति 1 लाख चाहिँ कति 60,000
1,60,000 क्यास सेल्स हो भने रिमेनिङ 1,60,000 चाहिँ के हो त क्रेडिट हो। त्यो 160,000 को तपाईँको इक्वली भने कति त 80 भने त्यसको 160 को 50 भने कति 80,000 80,000 चाहिँ तपाईँको यहाँ पाइनेछ 80,000 चाहिँ तपाईँको यो महिनामा जानेछ। यसरी तपाईँको कलेक्सन चाहिँ तपाईँको हुनेछ। अब यसै गरी अर्को चाहिँ तपाईँको के भन्छ उसले यो कुन महिनाको सेल्स जनवरी महिनाको सेल्सको कलेक्सन यसरी गर्यो। अर्को फेब्रुअरी छ फेब्रुअरी महिनामा जम्मा कति छ 4 लाख छ 4 लाखको 50% कति 2 लाख त के हो त क्यास हो। 2 लाख तपाईँको क्यास हो भने बाँकी चाहिँ तपाईँको कति रह्यो त बाँकी रिमेनिङ चाहिँ 2 लाख रह्यो। त्यो 2 लाखको 50% चाहिँ तपाईँको नेक्स्ट मन्थ 50% होइन तपाईँको कति 1 लाख र 1 लाख चाहिँ तपाईँको यहाँ गएर यसलाई के भन्नु पर्ला एकाउन्ट रिसिभल भन्नुपर्ने छ। एकाउन्ट रिसिभल चाहिँ यसलाई लेखिन्छ। अब कुरो के आयो मार्चमा हामी कहाँ तपाईँको कति छ 4,80,000 4,80,000 को 50% क्यास हो। यो भने चाहिँ तपाईँको कति 2 लाख चाहिँ कति हो 40,000 हो। अब 2,40,000 हो भने यो 2 लाखको 2,40,000 हो। बाँकी 2 लाख नेक्स्ट फलोइङ मन्थहरूमा पाइनेछ। भन्नु मतलब त मार्चभन्दा पछाडिको महिनाको हामीले बनाउनै छैन। पुरैलाई बाँकी रहेको 2,40,000 लाई के भन्ने छौँ त अकाउन्ट रिसिभल भनेर भनिन्छ। अकाउन्ट रिसिभल यी दुईटै चाहिँ तपाईँ के भन्छ अकाउन्ट रिसिभल। अब कुरो आयो यी दुईटैमा तपाईँको गर्न यी दुईटैबाट बनाउनको लागि यी दुईटैको पार्टमा हामी कहाँ तपाईँ के छ त भने यी दुईटैमा हामीले राख्दाखेरि यिनीहरूमा तपाईँको राख्नको लागि हामी कहाँ तपाईँको ब्यालेन्स सिटमा नोभेम्बरको चाहिँ तपाईँको कति छ 60,000 छ। डिसेम्बरको चाहिँ तपाईँको कति छ 1,60,000 छ। हामीले यसलाई तपाईँको राख्नेछौँ र यो सेल्सबाट पनि हामी तपाईँको चेक गर्न सक्छौँ। अहिलेको लागि चाहिँ मैले अकाउन्ट रिसिभलबाट नहेरेँ। अकाउन्ट रिसिभल जो तपाईँको नोभेम्बरमा 60,000 छ नोभेम्बरको पैसा चाहिँ तपाईँ कहिले पाउला यो डिसेम्बरको 1,60,000 कहिले अथवा हामी चाहिँ तपाईँको यो ब्यालेन्स सिट भने हाम्रो कहिले हो त यो ब्यालेन्स सिट भनेको तपाईँको डिसेम्बरको ब्यालेन्स सिट हो भने डिसेम्बरमा नोभेम्बरको पाउन लागि कति देखिँदैछ 60,000 है। नोभेम्बरको पाउन लागि 60,000 देखिँदैछ भने डिसेम्बरको पाउन लागि कति देखिँदैछ 1,60,000 देखिँदैछ भने नोभेम्बरको जो सेल्सको पैसा हो नोभेम्बरको पैसा त के होला त 50% क्यास हो नोभेम्बरमै पाएको होला 50% क्रेडिट हो। त्यो कहिले पाएको होला त नेक्स्ट 2 भने नोभेम्बरको नेक्स्ट 2 भने के त एउटा तपाईँको डिसेम्बरमा पाउला एउटा चाहिँ के त जनवरीमा। अब डिसेम्बरको यहाँ बनाउनु छैन यहाँ बनाउने कसको त जनवरीबाट हो भने जनवरीमा तपाईँको यो चाहिँ 60,000 चाहिँ तपाईँ कहिले पाउला त हामीले यो नोभेम्बरबाट चाहिँ नोभेम्बरको पैसा चाहिँ यो। अब त्यसै गरी अर्को चाहिँ हामी कहाँ तपाईँ के छ त तपाईँ कति डिसेम्बरमा छ डिसेम्बर 1,60,000 छ। यो 1,60,000 भने त अब डिसेम्बरको सेल्सको 1,60,000 छ। त्यो 1,60,000 उसले के भनेको छ जो कुनै पनि महिनाको पोलिसीमा के हो त 50% क्यास हो 50% चाहिँ तपाईँको के हो त क्रेडिट हो। 50% जो चाहिँ तपाईँको क्रेडिट हो त्यो मात्रै एकाउन्ट रिसिभलमा लेख्छ क्या होला। त्यसको चाहिँ नेक्स्ट 2 मन्थहरूमा तपाईँको लेख्दाखेरि नेक्स्ट इक्वली भनेको थियो यो तपाईँको कति 1,60,000 को इक्वली भने आधा बाँड्थ्यौँ तपाईँको कति त 80,000 त तपाईँ यसमा लेखिदिउँला 80,000 त तपाईँको यसमा हामी लेखिदिउँ। अब अहिले त इक्वली भनेको थियो बाइदियो यहाँ त 50-50 को ठाउँमा मानौँ एउटा 30% हो एउटा तपाईँको 20 मानौँ यो पहिलो कलममा 30% हो दोस्रो कलममा 20% हो भने यो 60,000 त यहाँ लेख्दाखेरि कुनै तपाईँको समस्या पर्ने छैन। तर यो 80 र 80 ठाउँमा लेख्नेलाई हामी के बुझाउँला त यो 160,000 भनेको 30 र 20 भनेको कति 50% भनेको कति रहेछ 1,60,000 रहेछ। 1 भनेको कति 160 अपन तपाईँ कति 50 30 भनेको कति रहेछ यसरी निकाल्नु होला। तर 20 भनेको कति रहेछ 160 अपन तपाईँ कति 50 टाइम्स कति गरेर निकाल्नु 20। इन केस अहिले त इक्वल थियो कसरी निकाल्यो भन्ने सवालमा अहिले त 1,60,000 को आधा गरिदियौँ तर बाइदियो तपाईँको इक्वली नभन्थ्यो अब यो रेसियोबाट निकालिदिउँ। अब यस्तै क्वेसनहरू हामी नेक्स्ट पार्टहरूमा हामी राखौँला। अब यो हाम्रो चाहिँ के भयो त क्यास रिसिप्टमा
अब क्यास रिसिप्टमा कुनै इन्कमहरू छन् भने त्यसलाई हेरौँ। यहाँ न कुनै इन्कमहरू छ, न कुनै एसेटहरू सेल गरेको छ, न डिभेन्चरहरू इस्यु भएका छन्, न चाहिँ तपाईँको यो चाहिँ तपाईँको डिभेन्चरहरू, बोन्डहरू, सेयरहरू केही पनि इस्यु भएको छैन। त्यसै कारणले गर्दा यसलाई मैले लेखेँ टोटल क्यास रिसिप्ट। टोटल क्यास रिसिप्टमा हामीले चाहिने भने के हो त, टोटल क्यास रिसिप्ट भनेको यसलाई मात्रै जोड्ने हामी, यी तीनटालाई मात्रै, यी तीनटालाई। अर्को हामी यसमा ए नम्बरमा के गर्नेछौँ, टोटल क्यास अभाइलेबल भनेर लेख्नेछौँ। टोटल क्यास अभाइलेबलमा तपाईँको 1 कलम र 2 नम्बरलाई चाहिँ हामी के गर्नेछौँ त, एड गर्नेछौँ। अब यहाँ चाहिँ तपाईँको गर्दाखेरि यो तपाईँको 1 लाख छ, तपाईँको 60, 80 र 60 लाई एड गर्नुभयो भने तपाईँको आउँदैछ 3 लाख चाहिँ तपाईँको यो आउँदैछ। अर्को भने चाहिँ तपाईँको कति, अर्को चाहिँ 80, 80, 160 र 2 लाख गरेर तपाईँको 3 लाख कति 60,000 यो आउनेछ। त्यसै गरी अर्को चाहिँ हामी कहाँ आउनेछ 240, 1 लाख र 1,80,000 भनेको 4 लाख चाहिँ कति हो त 20,000 यो पनि आउँछ। योभन्दा अगाडि गएर टोटल क्यास अभाइलेबलमा, टोटल क्यास अभाइलेबल भने हामी 1 + 2 अनि 3 लाख चाहिँ यो छ, 20 चाहिँ यो छ, 3 लाख कति 20,000। अब यसको यिनीहरूको लेख्न बाँकी छ किनकि ओपनिङ क्यास ब्यालेन्स छैन र तपाईँको यिनीहरूको जनवरीको क्लोजिङ भनेको तपाईँ फेब्रुअरीको लागि चाहिँ के भन्छ ओपनिङ हुन्छ, त्यति बेला निकाल्नेछौँ। अब त्योभन्दा अगाडि हामी कहाँ उसले के भन्छ त भने तपाईँको 3 नम्बरमा तपाईँको क्यास डिस्बर्समेन्ट अथवा क्यास पेमेन्ट, क्यास पेमेन्टको लागि हामीले चाहिँ तपाईँको के छ त भने क्यास पेमेन्टमा अगाडि हाम्रो चाहिँ तपाईँको मर्चेन्डाइज पर्चेज बजेट तपाईँहरूले बनाउनु भएको होला। मर्चेन्डाइज पर्चेज बजेट बनाउँदाखेरि जो पर्चेजको रुपियाँ आएको छ त्यो पर्चेजको रुपियाँलाई पहिला लेख्नु पर्नेछ। अगाडि पनि मैले भनेको थिएँ त्यो काम लाग्ला भनेर। अब चाहिँ उसले के भन्दैछ त भने 3rd नम्बरमा भन्दैछ तपाईँ मोस्ट अफ द पर्चेज आर अन क्रेडिट एन्ड पेड इन फलोइङ मन्थ भनेर उसले हामीलाई दिँदैछ फलोइङ मन्थ अफ पर्चेज। त्यसै कारणले गर्दा मैले लेखेँ क्रेडिट पर्चेज हो, पुरै हामी लेख्ने चाहिँ कहिले हो त नेक्स्ट मन्थमा, सेम मन्थमा लेख्ने छैनौँ। अब अगाडि तपाईँले जो पर्चेज छ त्यसमा हामी कहाँ तपाईँ पर्चेज बजेट बनाउँदा हाम्रो जो तपाईँको जनवरीमा चाहिँ कति आएको थियो 2 लाख आएको थियो। जनवरीको पैसा कहिले तिर्नेछौँ हामी फेब्रुअरीमा तिर्नेछौँ, फेब्रुअरीको पैसा तपाईँको कहिले तिर्नेछौँ मार्चमा तिर्नेछौँ, मार्चको चाहिँ कहिले अप्रिलमा। जनवरीमा 2 लाख आएको थियो, 2 लाख चाहिँ तपाईँको कहिले तिर्नेछौँ हामी फेब्रुअरीमा तिर्नेछौँ। त्यसै गरी चाहिँ तपाईँको हाम्रो उसमा चाहिँ तपाईँको कति आएको छ, उसमा तपाईँको मार्चमा चाहिँ तपाईँको हामी कहाँ आएको छ 2 लाख, फेब्रुअरीमा जनवरीमा चाहिँ 2 लाख आएको छ, फेब्रुअरीमा चाहिँ तपाईँको 2,40,000 आएको थियो। त्यो कहिले तिर्नु त हामी मार्चमा तिर्नेछौँ, मार्चमा तिर्नेछौँ। त्यसरी मार्चको अगाडि मर्चेन्डाइज पर्चेज हेर्नुहोस्, मार्चको मर्चेन्डाइज पर्चेज भनेको 2 लाख चाहिँ कति थियो 80,000, त्यो 2,80,000 चाहिँ उता हामी अकाउन्ट पेबल भनेर 2,80,000 अकाउन्ट पेबल लेख्नेछौँ। अब हामीलाई चाहियो जनवरीमा तपाईँको कति त, जनवरी भने पनि त ब्यालेन्स सिटमा अकाउन्ट पेबल दियो होला या ब्यालेन्स सिटमा नदियो भने एडजस्टमेन्टहरूमा दिन्छ। हामीलाई अकाउन्ट पेबल चाहिँ कति दिएको छ 1 लाख चाहिँ तपाईँको कति 60,000 भन्दा यो दिएको छ। ओके, अब यो भइसकेपछि अब हेर्ने अरू जति पनि एक्सपेन्सेसहरू यसलाई हामीले लेख्यौँ, यो तपाईँको आइसक्यो। अब हामीलाई चाहिँ तपाईँको यसमा पहिलोवाला पार्टलाई लेख्यौँ, एउटा अपरेटिङ एक्सपेन्सेस भन्ने आयो, लेखौँ त्यसलाई पनि अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेसमा यो भने तपाईँ के त 30% अफ छ तपाईँ के त सेल्स, 30% अफ सेल्स। सेल्सको 30% चाहिँ तपाईँ के त अपरेटिङ एक्सपेन्सेस लेख्नेछौँ। अपरेटिङ एक्सपेन्सेसलाई चाहिँ तपाईँको राख्दाखेरि हामी कहाँ उसले कुन महिना भन्ने कुरा उसले केही पनि भनेको छैन, कुन महिना भन्ने कुरा चाहिँ तपाईँको लेखेको छैन। त्यही कारणले गर्दा हामी चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको सेम मन्थ मान्नेछौँ। यहाँ चाहिँ तपाईँलाई दिएको छ अपरेटिङ उसमा जनवरीको सेल्स हामीलाई कति दिएको छ 3,20,000। 3 लाख चाहिँ तपाईँको 20,000को हामीलाई चाहिँ तपाईँको 30% चाहियो। 3,20,000 को 30% भनेको तपाईँको कति त 96,000। त्यसपछि तपाईँको 4 लाख को 30%, 4 लाख को 30% भने 1 लाख चाहिँ तपाईँको कति 20,000। त्यसपछि तपाईँको 4 लाख पछि
4 लाख कति 80,000 4 लाख 80,000 को तपाईको 30% भनेको तपाईको त 4,20,000 को 4,80,000 को चाहिँ 30% भन्नाले हामी कहाँ तपाईको 4 भनेको तपाईको 144,000 यो छ। अब यसमा त आउटस्ट्यान्डिङ भएन किनकि यदि नेक्स्ट मन्थ पेमेन्ट गर्नुपर्ने भए आउटस्ट्यान्डिङ आउँथ्यो। अब हामी कहाँ तपाईको अरू के रह्यो त कुनै पनि आउटफ्लोको टर्म्सहरू यदि कुनै पनि बाँकी रहेको कुराहरू छ भने सबै जति पनि छ हामी यहाँ एउटा भी नम्बरमा छ द कम्पनी प्लान्स टु पर्चेज मेसिन कस्टिङ 1,60,000 इन चाहिँ के भन्छ जनवरी। यसमा तपाईँ पर्चेज आउँछ तपाईँको मेसिनरी पर्चेज अफ मेसिनरी पर्चेज अफ मेसिनरी हामीलाई गरिदिएको छ 1,60,000 चाहिँ कहिले त जनवरीमा। अरू महिनामा केही पनि छैन। अब अरू कुनै पनि पार्ट हामी कहाँ छैन। अब यसलाई भन्नेछौँ हामी टोटल क्यास पेमेन्ट टोटल क्यास पेमेन्ट यो भइसकेपछि टोटल क्यास पेमेन्ट पछि हामी कहाँ तपाईँको यो चाहिँ 4 नम्बरमा लेख्नेछौँ मिनिमम क्यास ब्यालेन्स और टोटल क्यास पेमेन्ट हामी कहाँ तपाईँको यो जोड्दाखेरि तपाईँको यिनीहरूलाई सबैले जोड्दा 4 लाख कति 16,000 चाहिँ यो आउँदैछ। त्यसै अर्को चाहिँ तपाईँको कति 3 लाख चाहिँ कति 20,000 आउँदैछ। अर्को चाहिँ तपाईँको 3 लाख चाहिँ कति 84,000 यो आउँदैछ। यो भइसकेपछि हामी कहाँ तपाईँको अब मिनिमम क्यास ब्यालेन्स तपाईँलाई दिएकै छ। मिनिमम क्यास ब्यालेन्स कति भनेको थियो 20,000 भनेको छ। मिनिमम क्यास ब्यालेन्स 20,000 यो मिनिमम क्यास ब्यालेन्स पछि यो भइसकेपछि हामी कहाँ तपाईँ बी नम्बर तपाईँ के आएर टोटल क्यास निड यो भनेको तपाईँको के त 3 + 4 3 भने यहाँ हामी कहाँ यो छ 4 भने चाहिँ तपाईँको यो छ 3 र 4 दुईटैलाई एड गर्ने। यो भने हामी कहाँ तपाईँको 4 लाख कति 36,000। अर्को यो चाहिँ तपाईँको कति 3 लाख चाहिँ तपाईँको कति 40,000 यो हो। यो चाहिँ तपाईँको 3,84,000 भने 4 लाख चाहिँ कति 4,000 चाहिँ यो हो। अब चाहिँ तपाईँ यो भइसकेपछि हामी कहाँ तपाईँ के छ त भने अब सरप्लस और डेफिसिट भने ए माइनस बी गर्दा माथिको चाहिँ तपाईँको ए भने टोटल क्यास 3,20,000 माइनस 4,36,000 गर्दा यो 1,16,000 तर यो माइनसमा भयो भने अब हामी कहाँ के छ त तपाईको बोरोइङ पनि हुन सक्छ। बोरोइङ इन्ट्रेस्ट पेमेन्ट र अर्को चाहिँ तपाईँको त प्रिन्सिपल पेमेन्ट र लास्टमा चाहिँ तपाईँ के नै छ इन्डिङ क्यास ब्यालेन्स र लास्टमा भने हामी कहाँ तपाईँको त इन्डिङ क्यास ब्यालेन्स अब हेर्नु उसले हामी कहाँ तपाईँ के भनेको थियो मल्टिपल अफ 10,000 विथड्र गर्नुहोस् भनेको थियो। मल्टिपल अफ चाहिँ तपाईँको 10,000 हुँदै या त 1,10,000 गर्नु पऱ्यो 1,10,000 गरेर कम हुने हो 1,20,000 चाहिँ हाम्रो नजिकको मल्टिपल हो अथवा निकाल्नु पर्ने पैसा 1 लाख चाहिँ कति 20,000। अहिले हाम्रो इन्ट्रेस्ट पनि तिरिँदैन प्रिन्सिपल नै तिरिँदैन। अब हाम्रो इन्डिङ ब्यालेन्स कति छ भन्नको लागि 1,20,000 झिक्यौँ 1,20,000 मध्ये 1,16,000 त तिर्यौँ बाँकी यहाँबाट कति 4,000 है 1,20,000बाट 1,16,000 तिर्यौँ 4,000 त्यहाँबाट बाँकी 20,000 हाम्रो अकाउन्टमै छ। कति हो त इन्डिङ क्यास ब्यालेन्स भनेको 24,000 इन्डिङ क्यास ब्यालेन्स भनेको 24,000। अब त्यो भइसकेपछि अब यही चाहिँ तपाईँको 24,000लाई हामीले चाहिँ तपाईँको काम माथि चाहिँ तपाईँको लग्यौँ। माथि चाहिँ तपाईँको 24,000 लगिसकेपछि 24,000 तपाईँको यसको इन्डिङ भने चाहिँ तपाईँको के त उसको तपाईँको बिगिनिङ हो। उसको बिगिनिङ हो भने
अझ तपाईँको 24,000 चाहिँ तपाईँको बिगिनिङ हो। 24,000 प्लस 3,60,000 भनेको तपाईँको के त 3 लाख कति 84,000 3,84,000 3,84,000 हो। अब हामीलाई फेरि सेम त्यही हो। अब तपाईँ 3,84,000 माइनस तपाईँको 3 लाख चाहिँ कति 40,000 गर्नुभयो भने यो तपाईँ कति आउँछ 44,000 हाम्रो केमा आयो त सरप्लसमा आयो। अब 44,000 सरप्लसमा आयो भने हामीले लोन टेकन गर्नु त परेन, लोन रिपेमेन्ट त गर्नु पर्यो। अब लोन रिपेमेन्ट गर्नु पर्यो भने कुरो के को थियो मल्टिपल अफ 10,000 को कुरो थियो। मल्टिपल अफ 10,000 हो भने अब हामीले तपाईँको यो 44,000 को नजिकको मल्टिपल अफ 10,000 भने त 40,000 हो। 40,000 को हामी इन्ट्रेस्ट चेक गरौँ। 40,000 इन्ट्रेस्ट चेक गर्दा 4,000 भन्दा बढी आउनु भएन। यदि इन्ट्रेस्ट 4,000 भन्दा तपाईँ के बढी आयो भने 40 तिर्न सक्दैनौँ, हामीले कति तिर्नु पर्ने हुन्छ 30 तिर्नु पर्ने हुन्छ। अब अहिले हामी कहाँ तपाईँ के छ त भने 40,000 इन्ट्रेस्ट निकाल्ने भने 40,000 टाइम्स 0.18 टाइम्स 2 अपन तपाईँको 12 गर्नुभयो भने यसको इन्ट्रेस्ट कति आउँछ भनेर हामीले चेक गर्नुपर्ने हुन्छ। यो इन्ट्रेस्ट हाम्रो तपाईँको कति आउनेछ त तपाईँको यसलाई हामीले चेक गर्नु 40,000 टाइम्स 0.18 टाइम्स 2 अपन छ तपाईँको 12। यो 2 किन गरे हो 2 महिनाको लागि। यो त 2 महिना कुन कुन महिना एउटा जनवरी एउटा छ तपाईँको त फेब्रुअरी। यसो गर्नु भने इन्ट्रेस्ट कति आउँदैछ त 1200 आउँदैछ। 1200 आउँदैछ भने 44,000 मा हामीले 40,000 तिर्न खोज्यो चेक गर्दै थियौँ हामी 40,000 सामा तिर्यौँ ब्याज 1200 तिर्यौँ भने त 40,000 र 1200 भने त तपाईँ 41,200 मात्रै हो जो यहाँ हामीले अभाइलेबल चाहिँ धेरै छ। त्यही कारणले गर्दा हामी कहाँ तपाईँ के हुनेछ त हामीले इन्ट्रेस्ट कति 1200 तिर्न सक्यौँ र अर्को चाहिँ तपाईँको सामा भने कति तिर्न सक्यौँ त हामीले 40,000 तिर्न सक्यौँ। अब यसो भने हाम्रो हातमा चाहिँ कति छ त भन्ने कुरामा 44,000 चाहिँ तपाईँको अहिले छ 20,000 त अकाउन्टमा छँदैछ, त्यो मिनिमम छँदैछ। 44,000 छँदैछ। 44,000 र 40,000 तिर्यौँ बाइक र कति 4,000। 4,000 मा फेरि 1200 तपाईँ इन्ट्रेस्ट तिर्यौँ कति 2,800 का एक्स्ट्रा जो सरप्लस भन्छ 2,800 हातमा छ एक्स्ट्रा रुपियाँ। मिनिमम चाहिँ कति छ तपाईँको 20,000 छ भने त 2,800 र 20,000 भने तपाईँ कति त यो चाहिँ तपाईँ 22,000 चाहिँ कति 800 22,800 भने तपाईँको त इन्डिङ ब्यालेन्स 22,000 चाहिँ कति 800 निकालेर बुझ्नुभयो नि। 44,000 बाट पहिले यसलाई घटाइदिउँ त्यो कति रुपियाँ हो त्यसमा चाहिँ तपाईँ कति यो 20,000 मिनिमम क्यास हामी जोड्यौँ। अब यसै महिनाको इन्डिङ भनेको अर्को महिनाको चाहिँ तपाईँको त बिगिनिङ हो 22,000 कति 800। यो 22,800 प्लस 4,20,000 गऱ्यो भने यो चाहिँ हामीले 4,42,000 कति 800। अब 4,42,800 माइनस 4,04,000 तपाईँले गर्नुभयो भने यो 38,000 चाहिँ कति आउँछ 800। यो पनि केमा आयो त प्लसमा आयो। अब प्लसमा आयो त लोन त 1,20,000 थियो 1,20,000 मा 40,000 यहाँ तिरिसक्यौँ अझ तिर्नुपर्ने छ। तर तिर्ने भने कति त मल्टिपल अफ 10,000 मात्रै तिर्न पाइने हो भने अझ तपाईँको के त इन्ट्रेस्ट क्यालकुलेट गर्दा 30,000 तिर्दै त्यसको ब्याज 8,800 भन्दा बढी आउनु भएन। त्यसको लागि पनि हामी चेक गरौँ त खै कति आउँछ त भन्दा 30,000 टाइम्स 0.18 टाइम्स 3 अपन छ तपाईँको 12। यसो गर्नुभयो भने यसको इन्ट्रेस्ट तपाईँको आउँछ 1,350 इन्ट्रेस्ट 1,350 तपाईँको इन्ट्रेस्ट। अब इन्ट्रेस्ट त 8,800 भन्दा बढी आउनु पर्ने होइन अहिले त हाम्रो 1,350 मात्रै छ। 1,350 तिर्न सक्यौँ इन्ट्रेस्ट र प्रिन्सिपल कति तिर्न सक्यौँ त 30,000 केलाई पनि तिर्यौँ हामीले प्रिन्सिपल पनि तिर्न सक्यौँ। अब हाम्रो हातमा क्लोजिङ क्यास ब्यालेन्स कति छ भन्ने सवालमा 38,800 बाट 1,350 र 30,000 दुईटैलाई तपाईँले यदि घटाउनु भएको छ भने त्यो भने हाम्रो हातमा तपाईँको 7,450 हातमा पैसा छ। यसबाट यसलाई घटाउनु भने 7,450 हातमा यसबाट यसलाई घटाउनु भने 7,450 त्यो छ प्लस 20,000 यो छ भने त कति भयो तपाईँको 27,450 चाहिँ के छ हातमा छ 27,450 यो छ। अब हामीले यहाँबाट बुझ्नुपर्ने कुरा के छ अब तपाईँले यहाँ धेरै अब यो यतातिरको यो डिस्क्राइब गरेको पार्ट हामीलाई काम लागेन। अब तपाईँले यहाँबाट हामीलाई चाहिने कुराहरू के छन् त यसलाई ख्याल गर्नुपर्ने छ। लोन 1,20,000 मध्ये
40 र 30 लाई तिर्यौँ, 70 लाई तिर्यौँ, रिमेनिङ 50,000 चाहिँ तपाईँको ब्यालेन्स सिटमा जानेछ। यो तपाईँको ब्यालेन्स सिट लायबिलिटीमा जानेछ। 27,450 यो पनि ब्यालेन्स सिटको एसेट्समा जानेछ। एसेट्सलाई पर्चेज गरेर चाहिँ 1,60,000 ब्यालेन्स सिटको एसेट्समा जानेछ। अर्को चाहिँ तपाईँको यो एकाउन्ट पेबल ब्यालेन्स सिटको लायबिलिटीमा जानेछ। एकाउन्ट रिसिभेबलहरू ब्यालेन्स सिटको चाहिँ एसेट्समा जानेछ। अब कुरा स्टार्ट गरौँ। अब हामी कहाँ तपाईँ के छ त भने तपाईँको इन्कम स्टेटमेन्ट, प्रोजेक्टेड इन्कम स्टेटमेन्ट और बजेटेड इन्कम स्टेटमेन्ट, बजेटेड इन्कम स्टेटमेन्ट। बजेटेड इन्कम स्टेटमेन्टको लागि अब मैले फर्मेट त लेखाएको छैन। सेम तपाईँको सेल्सबाट तपाईँले केलाई मात्रै घटाउनु पर्ने त सेल्सबाट हाम्रो जति पनि एक्सपेन्सेसहरूलाई के गर्दै जानुपर्ने छ, घटाउँदै जानुपर्ने छ। सबभन्दा पहिला हाम्रो तपाईँको त प्रोजेक्टेड सेल्स और बजेटेड सेल्स। सेल्स भनेको 3 महिनाको, कुन कुन महिनाको? जनवरी, अर्को तपाईँको के त जनवरीको, फेब्रुअरीको र मार्चको 3 तपाईँको सेल्सलाई लेख्नुहुनेछ। 3 सेल्सको सम हामी कहाँ तपाईँको कति छ? 12 लाख रुपियाँ छ। यसबाट लेस के गर्नेछौँ? कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड भने कति पर्सेन्ट? 50%। ग्रस प्रॉफिट मार्जिन 50% थियो भने कस्ट अफ गुड्स सोल्ड भने कति पर्सेन्ट? 50%। यो तपाईँको कति आयो? 6 लाख आयो। यहाँबाट के आयो त? ग्रस प्रॉफिट आयो। ग्रस प्रॉफिट भनेको तपाईँको कति त? 6 लाख हाम्रो चाहिँ के आयो त? ग्रस प्रॉफिट। अब यहाँबाट हामी कहाँ भएका जति पनि एक्सपेन्सेसलाई के गरिदियो? घटाइदियो। अपरेटिङ एक्सपेन्सेस थियो, अपरेटिङ एक्सपेन्सेस 3 महिना उसले लेखेकै थियो 30% अफ तपाईँको सेल्स। 12 लाखको तपाईँको 30% तपाईँको सेल्स आउँदैछ। तपाईँको कति आउँदैछ? 12 लाखको तपाईँको अपरेटिङ एक्सपेन्सेस भने तपाईँको 3 लाख चाहिँ कति आउँछ? 60,000 गर्दाखेरि हामी कहाँ तपाईँको के छ त? यो चाहिँ अपरेटिङ एक्सपेन्सेस आउँदैछ। यो अपरेटिङ 3 लाख कति? 60,000। त्यसैमा हाम्रो कहाँ इन्ट्रेस्ट भनेको एउटा चाहिँ तपाईँको कति थियो? हामी कहाँ 1200 थियो। अर्को भने तपाईँको कति? 1350 थियो। अर्को तपाईँको अवस्था के थियो त भने जो 1,20,000 लोन टेकन गरेका थियौँ नि, 1,20,000 लोन टेकन गर्दाखेरि हामीले तपाईँको 40 र 30 मात्रै तिर्न सकेका थियौँ, 50,000 तिर्न सकेका थिएनौँ। 50,000 को 3 महिनाको 0.18 टाइम्स तपाईँको कति? 3/12 गरेर टोटल इन्ट्रेस्ट तपाईँ निकाल्नु खोज्नुभयो भने यो चाहिँ कति आउँछ? 4800 आउँछ। यसलाई घटायौँ भने हामी कहाँ तपाईँको नेट इन्कम भनेको के छ? नेट इन्कम भने 2,35,200, 2,35,000 कति? 200। अब हामी कहाँ तपाईँको ब्यालेन्स सिटको लागि, ब्यालेन्स सिट तपाईँको बनाउँदाखेरि ब्यालेन्स सिटको लागि हामी कहाँ के छ त भने ब्यालेन्स सिट यता तपाईँको लायबिलिटीज एन्ड तपाईँको लायबिलिटीज एन्ड क्यापिटल। लायबिलिटीज एन्ड क्यापिटलमा यो एकाउन्ट पेबल अनि पुरानोवाला एकाउन्ट पेबल लेख्नुपर्ने छ। यहाँ 1,60,000, यहाँ तपाईँको कति छ? 2,80,000 चाहिँ तपाईँको के त? अकाउन्ट पेबल छ। त्यसपछि तपाईँको सेयर क्यापिटल छ तपाईँको कति? सेयर क्यापिटल तपाईँको 2 लाख छ। त्यसपछि रिटेन अर्निङ भनेको 40,000 प्लस नयाँ चाहिँ तपाईँको कति थियो? 2,35,000 तपाईँको 2,35,200। यसो गर्दाखेरि तपाईँको के छ त भने हाम्रो यो चाहिँ आउने छ तपाईँको 2,75,000 चाहिँ कति? 75,200 यो आयो। अर्को कुरा हामी यहाँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट पनि छ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भने अगाडि भर्खरै हामी यहाँ तपाईँले निकालेको थियौँ 50,000 इन्टु 0. तपाईँको 8 0.18 इन्टु 3 गर्दा हाम्रो चाहिँ कति? 2,250। यहाँको इन्ट्रेस्ट पनि आउनेछ 2,250। यो आएको तपाईँको 50,000 इन्टु 0.18 इन्टु 3 अपन चाहिँ कति? 12 गरेर यति चाहिँ के आउनेछ? इन्ट्रेस्ट आउनेछ। यो हाम्रो लायबिलिटिजतिर। अर्को हामी कहाँ त्यसैमा के पनि होला त? लोन पनि छ। लोन चाहिँ जम्मा टेकन गरेका थियौँ कति? 1 लाख तपाईँको कति? टोटल हामीले लोन टेकन गरेको 120 थियो, जसमा 40 एकचोटि पेमेन्ट गऱ्यौँ, 30 अर्कोचोटि पेमेन्ट गरेर यो हामी कहाँ तपाईँको छ इन्ट्रेस्ट। यसलाई पेमेन्ट यो निकाल्दा यो चाहिँ कति? 50,000।
अब एसेट्सतिर जाने हो भने एसेट्सको लागि हामी कहाँ के छ त अवस्था भने पहिला यो मर्चेन्डाइज पर्चेज इन्भेन्ट्री भनेर दिएको छ। मर्चेन्डाइज इन्भेन्ट्री भने योलाई लेख्ने हो, अगाडि हामी कहाँ भएको होला मर्चेन्डाइज इन्भेन्ट्री, मर्चेन्डाइज इन्भेन्ट्री यो भने तपाईँको अगाडि तपाईँको मार्च महिनाको अगाडि पनि म कुरा गर्दै थिएँ। मार्च महिनाको इन्डिङ इन्भेन्ट्री कति थियो तपाईँको 2 लाख चाहिँ कति 80,000 चाहिँ मार्च महिनाको इन्भेन्ट्री। त्यसपछि त्यो भइसकेपछि अकाउन्ट रिसेबल यहाँ छँदैछ, एउटा चाहिँ तपाईँको कति 1 लाख छ, अर्को चाहिँ तपाईँको कति 2 लाख चाहिँ कति 40,000। यो हाम्रो क्यास बजेटबाट ल्याएको हौँ, यसलाई लेख्न मिलेन हाम्रो। तपाईँको यो भने त पहिला हाम्रो उसमा आइसकेको छ, यसो गर्दा यो चाहिँ तपाईँको कति 3 लाख तपाईँको कति 40,000। अब एउटा अर्को मेसिन यहाँ क्यास अहिले क्यास भने यो क्यास पनि हाम्रो ओपनिङ भइसकेको छ। अहिलेको यो क्यास भने कति लेख्नु पऱ्यो 27,450, 27,450 यो भने तपाईँको क्यास ब्यालेन्स। क्यास ब्यालेन्स पछि अर्को चाहिँ हामी कहाँ तपाईँको त भर्खरै मेसिनलाई पनि किनेका थियौँ। मेसिनरी भनेको तपाईँको कति थियो 1 लाख चाहिँ कति 60,000 तपाईँको यसमा मेसिनरी। अब यति गर्नुभयो भने तपाईँको दुईटै साइडतिर के आउनेछ इक्वल आउनेछ। यसो गर्दा दुईटै साइडतिर 8,07,450, 8,07,450, 8,07,450 आउनेछ र हाम्रो ब्यालेन्स सिट मिल्यो। ओके, फेरि नेक्स्ट पार्टमा हामी अर्को मोस्ट इम्पोर्टेन्ट क्वेसन लिएर आउनेछौँ। प्रत्येक भिडियोहरू हेरिदिनु होला।